महाभारतमा दिएको वंशक्रमानुसार ऋषि अत्रिका छोरा सोमबाट यो वंश प्रारम्भ चलेको देखिन्छ। यही सोम वंशमा पछि प्रसिद्ध राजा ययाति देखा परे। ययातिका जेठा छोरा यदु थिए भने कान्छा छोरा पुरु थिए। यदुले आफ्ना बाबु ययातिलाई चिढाएको हुनाले उनले हस्तिनापुरमा राज्य गर्न पाएनन्। उनी द्वारकातर्फ लागे, छुट्टै राज्य खडा गरेर शासन गर्न थाले। त्यही वंशपछि यदु वंशको नामले प्रसिद्ध भयो। यता राजा ययातिका छोरा पुरु राजा भए। यिनैको वंशमा पछि भरत नाम भएका राजा भए। भरतकै वंशमा कुरु र त्यसपछि शान्तानु राजा भए। महाराजा शान्तानु निकै प्रतापी थिए। उनको विवाह गङ्गासँग भएको थियो। विवाह हुँदा एउटा शर्त राखिएको थियो, गङ्गाले जे गरे पनि सहनुपर्ने कुरा राजा शान्तनुलाई भनेकी थिइन्। राजाले त्यो स्वीकार गरेका थिए। महाराजाले आफ्नो प्रतिज्ञा भङ्ग गर्नासाथ आफूले छोडेर जाने कुरा उनले गरेकी थिइन्। ती सबै कुरा राजाले स्वीकारेका थिए। रहँदा बस्दा गङ्गाले 7 सन्तान जन्माइन्। जन्मनसाथ सबैलाई गङ्गामा बगाइन्। त्यस्तो अवस्थामा महाराज शान्तनु भित्रभित्र रिसाउँथे, तर केही भन्न सक्दैनथे। यस्तैमा उनले 8 सन्तानलाई पनि बगाउन लाग्दा राजा शान्तनुले त्यसलाई रोके। त्यो काम रोक्नासाथ रानी गङ्गा त्यहाँबाट हिँडिहालिन्। यसले गर्दा राजा शान्तनु ज्यादै चिन्तित भए। उनी विरक्त भएकाले राजकाजमा मन गएन। उनी शिकारका लागि वनतिर निस्के। शिकारकै क्रममा माझीकी छोरीसँग भेट भयो। ती केटीलाई देख्नासाथ राजा त्यसै मख परे। उनले विवाहको प्रस्ताव राखे। राजाको कुरा सुन्नासाथ माझीले एउटा अड्को थाप्दै भने, महाराज, मेरै छोरीका सन्तानले राज्य पाउँछन् भने म यो कुरा मान्न तयार छु, होइन भने तपाईँको कुरा मान्न सक्दिनँ। राजाले माझीको कुरा मान्न सकेनन्। उनी दरबार फर्किए। दरबारमा पनि उनी शान्त हुन सकेनन्। बिस्तारै गङ्गाका एकमात्र जीवित छोरा देवव्रतले यो कुरा चाल पाए। विवाहको प्रस्ताव लिएर देवव्रत स्वयं माझी कहाँ पुगे। माझीले फेरि त्यही अड्को थापे। देवव्रतले त्यो त माने, तर माझी त्यसबाट पनि सन्तुष्ट हुन सकेनन्। उनले फेरि भने, युवराज, तपाईँको कुरा त ठिकै छ, तर तपाईँको सन्तानले त्यो मानेनन् भने? यो कुरा सुन्नासाथ देवव्रतले कहिल्यै विवाह नगर्ने प्रतिज्ञा गरे। त्यसैले उनको नाम भीष्म हुन गयो। यसरी माझीकी छोरी सत्यवतीसँग आफ्नो बाबुको विवाह गराए। महाराज शान्तनुको सत्यवतीतर्फका 2 छोरा भए। तिनीहरूको नाम चित्राङ्गद र विचित्रवीर्य थियो। ती 2 छोरा जन्मिएपछि महाराज शान्तनु स्वर्गे भए। ती दुवैलाई हुर्काउने, पढाउने, शिक्षा दीक्षा आदि सबै काम भीष्मले नै गरे। यस्तैमा एउटा साधारण युद्धमा चित्राङ्गद मारिए। विवाहको उमेर भएपछि काशीराजका 3 छोरीहरू अपहरण गरेर विचित्रवीर्यको विवाह गरिदिए। त्यस घटनामा भीष्मको ठुलो बदनाम भयो। ती केटाकेटीहरूमध्ये जेठी अम्बाले साल्वराजसँग विवाह हुने निर्णय भएकाले उतै जान्छु भन्छे। भीष्मले तिनलाई साल्वराज कहाँ पुर्याउँदा अर्काले लगेको भनी उनले अस्वीकार गरे। अम्बाले भीष्मले नै विवाह गर्नुपर्ने अड्को थापिन्। भीष्मले आफ्नो प्रतिज्ञा सुनाएर असमर्थता जनाए। उनी महर्षि परशुरामको शरणमा गइन्। परशुरामले पनि भीष्मलाई नै विवाह गर्न सल्लाह दिए, तर भीष्मले मानेनन्। गुरुको कुरा आफ्नै चेलाले नमानेपछि परशुरामले आफूसँग लड्न हाँक दिए। यसमा पनि परशुरामको केही लागेन। आखिर अम्बा तपस्या गर्ने कुरामा लागिन्। अम्बाले अर्को जन्ममा भीष्मलाई मार्न सक्ने वरदान पाइन्। यस्तैमा उनको मृत्यु पनि भयो। यता विचित्रवीर्यको पनि केही वर्षमै मृत्यु भयो। अम्बिका अम्बालिका दुवै विधुवा भए। महारानी सत्यवती र सत्यवादी देवव्रतलाई ठुलो चिन्ता पर्यो।
सत्यवतीले भीष्मलाई विवाह गरेर आफ्नो वंश परम्परा चलाउन भनिन्, तर सत्यवादी भीष्मले त्यो कुरा मानेनन्। सत्यवतीले आफ्नो महर्षि पारसपट्टिका छोरा महर्षि व्यासलाई यस समस्याको समाधान गरिदिन आफ्नो व्यथा बताउने कुरा भीष्मलाई भनिन्। यो सुन्दा भीष्म ज्यादै खुसी भए। महर्षि व्यासबाट तीनजना सन्तान जन्मिए। तिनीहरूमा अम्बिकाका छोरा धृतराष्ट्र थिए, उनी जन्मिँदै अन्धा थिए। त्यस्तै अम्बालिका तर्फका छोरा पाण्डु थिए। एउटी दासी तर्फका महर्षि व्यासका छोरा विदुर थिए। उनी ज्यादै तेजस्वी प्रतापी थिए। ठुलो हुँदै गएपछि ती सबैको शिक्षा दीक्षा भयो। आखिर ती सबैको उचित समयमा विवाह पनि सम्पन्न भयो। ती सबै हस्तिनापुरको राज्य चलाउन सक्ने अवस्थामा पुगे। धृतराष्ट्र जन्मदै अन्धा भएकाले उनका भाइ पाण्डुलाई राजसिंहासनमा राखियो। पाण्डु राजा भएपछि भविष्यमा धृतराष्ट्र र पाण्डु मध्ये जसको छोरा जेठो हुन्छ उसैले राजगद्दी पाउने निर्णय पनि त्यसै समयमा भयो। यस्तैमा एक दिन पाण्डु शिकारमा गएको बेला एउटा ऋषिको श्रापको कारणले उनको मृत्यु भयो। त्यसै बेला राजकुमार युधिष्ठिर सबभन्दा जेठा भए पनि उनी नाबालक भएकाले आखिर अन्धा धृतराष्ट्र नै हस्तिनापुरका राजा बने। त्यस बेला धृतराष्ट्रका 100 भाइ छोरा र पाण्डुका 5 भाइ छोराहरू सबै गुरुकुल आश्रममा बसी शिक्षा लिँदै थिए। आश्रममा बसेर आफ्नो पढाइ पुरा गरेपछि उनीहरूको परीक्षाको समय आयो। परीक्षामा सर्वश्रेष्ठ धनुर्धर भन्ने पदवी अर्जुनलाई प्राप्त भयो। यस्तो हुनासाथ धृतराष्ट्रका छोराहरू रिसले जले। दुर्योधन त्यसै बेलादेखि पाण्डवलाई कसरी सिध्याउने भन्ने योजनामा लागे। यस्तैमा बिस्तारै युवराज घोषणा गर्ने दिन पनि आयो। आखिर पाण्डुकै छोरा युधिष्ठिर युवराज बने। दुर्योधनको इच्छा झनै बढ्यो। उनी अनेकौँ जाल झेलमा लाग्न थाले। यस्तैमा युवराज युधिष्ठिरलाई हस्तिनापुरको उत्तराधिकारी बनाएपछि उनलाई तीर्थयात्रामा पठाउने निर्णय भयो। यता दुर्योधनले भने बाणायतमा एउटा लाहाको घरमा राखी त्यही पाण्डवहरूलाई जलाएर मार्ने योजना बनाउँछन्। उता विदुरले सबै पाण्डवलाई यसबारे बताएर त्यस दुर्घटनाबाट बचाउँछन्। त्यसपछि उनीहरू तीर्थयात्राका लागि प्रस्थान गर्छन्। तीर्थयात्राको क्रममा पाण्डवहरू वाणावतबाट फुत्केर घुम्दै फिर्दै महाराज द्रुपदको राजधानीमा पुग्छन्। त्यस बेला द्रौपदीको स्वयम्वर परेकाले द्रौपदी विवाह गरेर हस्तिनापुरतर्फ लाग्दछन्। यसरी मारिए भनिएका पाण्डव द्रौपदीलाई लिएर हस्तिनापुर आएपछि युधिष्ठिरलाई केही भाग राज्य दिएर इन्द्रप्रस्थमा राखियो। त्यसै राज्यमा उनीहरूले राज्य गर्न थाले। भगवान् श्रीकृष्णको सहयोगले त्यस राज्यमा खुसियाली बढ्दै गयो। अर्जुनको फेरि सुभद्रासँग विवाह भयो। खाण्डव वन जलाइयो। यसै कामबाट खुसी भएका अग्निले अर्जुनलाई गाण्डीव नाम भएको धनु दिए। अर्जुन झनै शक्तिशाली बन्दै गए। एकपटक नैमिख्यामा शौनक ऋषि अरू ऋषिहरूसँग बसेर सत्सङ्गमा लाग्नु भएको थियो। त्यसै बखत ऋषि लोमहर्षणका छोरा पनि त्यही आइपुग्नुभयो। उहाँको नाम उग्रसर्वा थियो। उहाँको भव्य स्वागत भयो। ऋषि उग्रसर्वालाई भव्य स्वागत गरेर समारोहमा राखियो। त्यसपछि उहाँको भ्रमणको उद्देश्यबारे सोधखोज गरियो। उग्रसर्वाले भन्नुभयो, महर्षिहरू, म त हिमगिरीकै काखमा तपस्यामै मग्न थिएँ। त्यहाँ बस्दा बस्दै एक दिन हस्तिनापुरका राजा जन्मेजयलाई भेट्ने इच्छा लाग्यो। त्यहाँ त सर्प यज्ञ चलिरहेको रहेछ। त्यो यज्ञ समाप्त भयो। त्यसै यज्ञको समाप्तिको अवसरमा महर्षि व्यासले आफ्ना शिष्य ऋषि वैशम्पायनलाई त्यहाँ पठाउनु भएको थियो। उहाँले हामी सबैलाई महाभारतको कथा सुनाउनु भयो। त्यो कथा सुनेपछि यहाँहरूसँग पनि सत्सङ्ग गरौँ भनी आएको हुँ। ऋषि उग्रसर्वाका कुरा सुनेपछि शौनक ऋषिले भन्नुभयो, हे महर्षि, राजा जन्मेजयले सर्पयज्ञ गर्नुको कारण के हो? ती सबै कुरा हामीलाई पनि सुनाइदिनु भए बेस हुने थियो। यस्तो अवसर फेरि आउँदैन।
भगवान को कृपाले हजुर पाल्नु भएर हाम्रो पनि ठुलो उपकार भयो। यस सत्संगलाई फलदायी बनाइदिन म हजुरसँग हात जोडी बिन्ती गर्दछु। महर्षि उग्रसर्वाले सबै ऋषिहरूलाई आश्रमको प्रवचन कक्षमा बोलाउनु भयो। उहाँले सबै ऋषिहरूलाई एकचित्त भएर सुन्न अनुरोध गर्नुभयो र सर्प यज्ञबारे बताउन थाल्नुभयो। उहाँले सबैलाई आसनमा बसालेपछि भन्नुभयो, ऋषिहरू, एक दिन राजा जन्मेजयले आफ्ना मन्त्रीहरूसँग आफ्नो बाबुको मृत्युको बारे सोध्नुभयो। त्यसै बखत मन्त्रीहरूले पनि आफूले देखेका, बुझेका र सुनेका कुराहरू एक एक गरी बताए। यस्तै प्रसङ्गमा मन्त्रीहरूले भने, महाराज, हजुरको बुवा महाराज ज्यादै धर्मात्मा होइबक्सन्थ्यो। उहाँको स्वभाव ज्यादै उदार थियो भने व्यवहारमा उहाँ साधु सन्त जस्तै हुनुहुन्थ्यो। उहाँको राज्यकालमा कतैबाट पनि त्यस्तो विघ्न बाधा आएन, सबै कुरा राम्रोसँग चलेको थियो। त्यस बखतको चलन अनुसार उहाँ पनि एक दिन शिकारका लागि वनमा जानुभएको थियो। बाटामा एउटा अनौठो दृश्य देखियो, एउटा चण्डाल एउटा गाई र एउटा बहरलाई बिना कारण लखेट्दै थियो। यस्तो बिना कारण गाई र बहर लखेटिएको देखेपछि उहाँले त्यसलाई सोध्नुभयो। जवाफमा उसले भन्यो, महाराज, यो गाई पृथ्वी हो भने यो बहर धर्म हो, म कलियुग हुँ, मेरो समयमा पनि धर्म रह्यो भने त बर्बादै हुन्छ, त्यसैले मैले आफ्नै नियम अनुसार चलाउनु पर्ने भएकाले यसो गरेको हुँ। यो सुन्दा महाराज छक्क पर्नुभयो र उहाँले भन्नुभयो, ए कली, जबसम्म मेरो राज्य रहन्छ तबसम्म यो पृथ्वीबाट धर्म भाग्दैन, त्यसैले तिमी यो पृथ्वीमा बस्ने प्रयास नगर। महाराजको कुरा सुन्नासाथ कली अलि छटपटियो र उसले भन्यो, महाराज, मलाई पनि त बास चाहियो नि, उसो भए मेरा लागि बास स्थान बक्सनु पर्यो भन्दा महाराजबाट हुकुम भयो, भन तिमी कस्तो कस्तो ठाउँ चाहन्छौ। उसले भन्यो, मदिरा, जुवा, चोरी, सुन, यी चार स्थान म चाहन्छु। उहाँले पनि यी चारै ठाउँमा बस्न कलीलाई आदेश दिनुभयो। यो आज्ञा पाउनासाथ ऊ अन्तर्ध्यान भयो। महाराज परीक्षित पनि शिकारबाट फर्कनुभयो। महाराज परीक्षित शिकारबाट फर्कने क्रममा समीक आश्रममा पुग्नुभयो। त्यसै बेला श्रृङ्गी नामको ऋषि समाधिमा मग्न हुनुहुन्थ्यो। राजाले उहाँसँग केही प्रश्न सोध्नुभयो तर जवाफ आएन। उहाँ समाधिमा भएकाले प्रश्नको जवाफ दिने कुरा पनि थिएन। महाराज आफ्नो प्रश्नको जवाफ नपाएकाले ऋषिको गलामा मरेको सर्प राखिदिएर हस्तिनापुर फर्कनुभयो। यसरी महाराजको बुद्धि बिग्रनुमा उहाँको शिरपेजमा कली बसेको कारणले यस्तो भएको थियो। महाराजले कलीलाई सुनमा बस्न हुकुम भएको थियो। उहाँलाई त्यस बेला आफ्नो शिरपेजमा सुन भएको त पत्तै भएन। आफ्नो शिरपेजमा कली बसेकाले राजाको बुद्धि बिग्रिएको थियो। यता त्यसै समयमा श्रृङ्गी ऋषिका तेजस्वी पुत्र त्यसै आश्रममा आइपुगे। उनले आफ्नो बाबुको गलामा मरेको सर्प देखे। उनी ज्यादै रिसाए। जसले आफ्नो बाबुको गलामा सर्प राखेको हो, सात दिनभित्र उसको मृत्यु होस्, त्यो पनि सर्पको टोकाइबाट नै होस् भनी श्राप दिए। त्यस सर्पबारे ऋषिलाई थाहा भयो। पछि ऋषिले आफ्नो छोरालाई सम्झाउनु भयो, बाबु, यसबारे राजाको केही दोष छैन, यो त समयको प्रभाव हो, समय नै त्यस्तो आएपछि कसको के लाग्छ, कलियुग न हो, त्यसको प्रभावले जसलाई पनि बिगार्छ। ऋषिले आफ्नो चेला गौरव मुखलाई श्रापको वृत्तान्त बताउन राजदरबारतर्फ पठाउनु भयो। यता महाराज परीक्षित पनि दरबार भित्रनुभयो, आफ्नो शिरको मुकुट फुकाल्नुभयो। उहाँलाई पनि आफ्नो भूलको सम्झना भयो। त्यसै बेला श्रृङ्गी ऋषिका चेला त्यहाँ आइपुगे। उनले ऋषिका छोराले राजालाई श्राप दिएको बारे पनि बताए। ऋषिले आफ्नो छोराको गल्तीबारे क्षमा याचना गरेको कुरा महाराजलाई सुनाएपछि उनी आफ्नो आश्रमतर्फ लागे। त्यसै समयदेखि महाराजले वेद व्यास आदि ऋषिबाट धर्म सम्बन्धी प्रवचन र व्याख्यान आदि सुनेर समय बिताउन लाग्नुभयो। समय बित्न बेर लाग्दैन, समय सुलुलु बग्दै गयो।
त्यो श्राप दिएको 7 दिन हुन लाग्यो। त्यसै समयमा आफूले राजालाई डस्न पाउने भए भनी मक्ख परेर तक्षक नाम गरेका नाग हस्तिनाथपुरतर्फ जाँदै थियो। बाटामा कश्यप नाम गरेका एउटा ब्राह्मण भेटिए। उनीहरूको बीच कुराकानी भयो। ब्राह्मणले सर्पले टोकेपछि उपचार गर्नुपर्ने भएकाले हस्तिनापुर जान लागेको कुरा बताए। नागलाई त्यसको कुरामा विश्वास लागेन। ब्राह्मणको कुरा हावामा उडाइदियो। त्यसै बेला नागले एउटा रुखलाई डस्यो। त्यो रुख ओइलाउन थाल्यो। विषको प्रभावले रुखमा चढेको मान्छे पनि लट्ठियो। त्यसै समयमा ब्राह्मणले आफ्नो शक्ति देखाउने मौका पाए। तत्काल औषधि र मन्त्रको प्रयोग गरी त्यस रुखलाई जस्ताको तस्तै बनाए भने त्यस मान्छेलाई पनि बचाए। नाग ब्राह्मणको शक्ति देखेर छक्क पर्यो। उसले ब्राह्मणको प्रशंसा गर्यो। हुनसम्मको प्रशंसा गरेर ब्राह्मणलाई मक्ख पारेपछि आफूसँग भएको धन सम्पत्ति दिएर उसलाई त्यहीँबाट फर्काइदियो। आफू भने ब्राह्मणलाई छलेर दरबार पुग्यो। यही मौकामा उसले महाराजलाई डस्यो र उहाँलाई बेहोस बनाइदियो। आखिर यो नै महाराजको काल बन्यो। मन्त्रीहरूको कुरा सुनेपछि महाराज जन्मेजयलाई अलि अनौठो लाग्यो। आफ्नो बाबुलाई तक्षक नागले नै डस्नुको कारण के रहेछ भनी बुझ्न मन लागेकाले उहाँले सोध्नुभयो। यसै प्रसङ्गमा मन्त्रीहरूले राजालाई एउटा पुरानो घटनाबारे बेली विस्तार लगाउन थाले। उनीहरूले भने, महाराज, एकपटकको कुरा हो, हजुरको जिजुबाजेसँग भासुक नागको भेट भयो। भेटको अवसरमा उसले पासा खेल्न कर लगायो। पासा खेल्दा बाजी थापियो। बाजी अलि अनौठो खालको थियो। बाजी अनुसार हजुरको जिजुबाजेको नाति भएमा र बासुकी नागकी छोरी भई भने दुवैको बीचमा विवाह सम्बन्ध हुनुपर्ने शर्त राखियो। आखिर बाजी हजुरकै बाजेले जित्नु भएको थियो। केही समयपछि हजुरको बाजेले सोचे जस्तै नै भयो। बासुकीकी छोरी जन्मिइन् भने हजुरको बुवा जन्मिनु भयो। बासुकी अलिक कपटी स्वभावको भएकाले उसको मनमा त्यो बाजी पुरा नगर्ने चाहना बढ्यो। उसले छोरी त जन्मिएको तर जन्मना साथ मरेको भनी प्रचार गरे। अरूले पनि कुरा साँच्चै होला भनी पत्याए। समय बित्दै गयो। समय क्रममा बासुक नागको छोरालाई कुष्ठरोग लाग्यो। त्यस रोगले सताउँदै गयो। त्यस बेला यस रोगलाई निकै डरलाग्दो मानिन्थ्यो। निको पार्न समस्या थियो। त्यस समयमा हस्तिनापुरमा एउटा कुवा थियो। त्यसको नामै अमृत कुवा थियो। त्यस कुवाको पानीले नुहाउँदा पानी खाँदा यो रोग निको हुन्थ्यो। उक्त कुवाको रेखदेखका लागि हजुरको बुवा नै खटिनु भएको थियो। उहाँ समय समयमा त्यही कुवाको रेखदेखका लागि जानुहुन्थ्यो। एक दिनको कुरा हो, उहाँको भेट बासुकीकी छोरीसँग भयो। ती नागकन्या परम सुन्दरी थिइन्। उनी त्यस कुवामा पानी लिन आएकी थिइन्। ती नागकन्यालाई देख्नासाथ हजुरको बुवा मोहित होइबक्स्यो। यो कुरा एक कान दुई कान मैदान हुँदै जिजु बाजेसम्म पुग्यो। बासुकीले त्यस बेला ढाँटेको कुरा पनि खुल्न आयो। ती नागकन्यालाई फकाएर महाराजको इच्छा पुरा गरिदिने निधो भयो। त्यसै अनुसार विवाह सम्पन्न भयो। यसरी पानी लिन गएकी एउटी चेलीलाई ललाई फकाई गरेर विवाह गरिदिएकोमा बासुक रिसले चुर भएको थियो। त्यसै बेला उसले तक्षकलाई ऐन मौकामा महाराज परीक्षितलाई ठिक पार्न भनी हराएकाले तक्षक त्यसका लागि तयारै थियो। श्रृङ्गी ऋषिको श्राप सुन्ना साथ उसलाई आफ्नो मतलब पुरा गर्ने दिन आएको अनुभव भयो। यसरी तक्षककै साइडबाट महाराजको मृत्यु भयो। यसरी तक्षककै डसाईबाट महाराजको मृत्यु भयो। आफ्नो बुवाको मृत्युबारे सबै वृत्तान्त सुनेपछि महाराज जन्मेजयलाई साह्रै रिस उठ्यो। उहाँमा पनि बदलाको भावना बढ्यो। एक पटक ऋषि उत्तङ्ग घुम्दै फिर्दै हस्तिनापुर आइपुगेका थिए। उनीसँगको भेटमा उनले नै सर्प यज्ञबारे सुझाव दिए। त्यसै सुझाव अनुसार सर्प यज्ञ भएको हो। ऋषि उग्रश्रवाले भन्नुभयो, हे महर्षिहरू, तक्षशिलामा आयोध धौम्यका चेला वेद बस्दथे। वेद ऋषिका 3 जना चेलाहरू थिए। तिनीहरूमा उत्तङ्क ज्यादै प्रिय थिए। उत्तङ्क पढाइमा चलाक थिए।
पढाइमा चलाक भएकैले उनी गुरुका प्यारा बनेका थिए। शिक्षा प्राप्त गरेपछि उनले गुरु दक्षिणा दिन चाहे। गुरुले दक्षिणाका लागि दुःख गर्नु पर्दैन भनी बारम्बार सम्झाउँदा पनि उनले मानेनन्। रिसको झोंकमा वेदले राजा पोषेकी रानीको कुण्डल लिएर आइज पो भने। अब पर्यो फसाद, के गर्ने? बिचरा उत्तङ्क जिल्ल परे। मनले चिताएपछि त्यो अवश्य पनि पुरा हुन्छ भन्ने कुरा उत्तङ्कको मनमा लाग्यो। यो कुरा पुरा गरेरै छाड्छु भनी उत्तङ्क पोषेको दरबारतर्फको बाटो लागे। राजासँग ऋषि उत्तङ्कको भेट भयो। उत्तङ्कले आफ्नो समस्या बताए। उत्तङ्कको कुरा सुनेर राजा पोष्यले आफ्नी रानीलाई भेट्न पठाए। उनीसँग रानीको भेट भयो। ऋषि उत्तङ्कले रानीलाई पनि आफ्नो समस्या बताए। रानीले खुसी साथ आफ्नो कुण्डल दिइन्। उत्तङ्कले रानीलाई मुरी मुरी धन्यवाद दिँदै दरबारबाट आश्रमतर्फ लागे। उत्तङ्क ज्यादै खुसी थिए। उनको लक्ष्य पुरा भएकोमा उनी दङ्ग हुनु स्वाभाविकै थियो। तर बाटामा फेरि उनी समस्यामा परे। बाटामा तक्षक नागले कुण्डल लुट्यो। फेरि उत्तङ्कलाई के गरौँ कसो गरौँ भयो। उनले हार गुहार गरे। उनलाई इन्द्रबाट सहयोग प्राप्त भयो। उनले त्यो कुण्डल फेरि भेट्याए। त्यसै बेलादेखि उत्तङ्कको मनमा पनि बदलाको भावना पलाएको थियो। त्यसै कारणले उनले राजा जन्मेजयलाई सर्प यज्ञ गर्ने सुझाव दिएका हुन्। ऋषि उत्तङ्कको सल्लाह अनुसार राजा जन्मेजयले सर्प यज्ञ गर्ने निधो गरे। विधि विधान जानेका ऋषिहरू आए। महर्षिहरू भेला भए। यज्ञशाला बनाउन जान्नेहरू यज्ञ मण्डल तयार पार्ने काममा लागे। यज्ञका लागि विशेष जानकारी दिइयो। सबै ऋषि महर्षिहरूलाई योग्यता अनुसार जिम्मेवारी दिइयो। त्यस यज्ञमा भविष्य जान्ने विद्वान सुत्तजी पनि आउनुभएको थियो। उहाँले ज्योतिषशास्त्र अनुसार ग्रह नक्षत्र केलाउँदा एउटा ब्राह्मणको कारणले यो यज्ञ पुरा नहुने कुरा बताउनुभयो। यो सुनेपछि उहाँले सबै द्वारपालहरूलाई बिना आदेश कसैलाई पनि भित्र नपठाउन कडा निर्देशन दिनुभयो। यज्ञ ठिक समयमै सुरु भयो। हवन सुरु भयो। मन्त्र जप्दै हवन गर्दा मन्त्रको प्रभावले लट्ठिएर हजारौँ सर्प यज्ञ कुण्डलतर्फ आउन लागे। त्यसै समयमा मैहु भन्ने नागहरूलाई पनि आफ्नो ज्यान जोगाउन हम्मे हम्मे पर्यो। तक्षकलाई पनि मरिन्छ कि भन्ने लागेर ऊ स्वर्गलोकमा इन्द्रको शरणमा पुग्यो। वासुकीको पनि मुटु हल्लियो। ऊ पनि काम ज्वरोले छोए झैँ काम नपो थाल्यो। सर्प एक सम्झना साथ झस्कन थाल्यो। मरिएला कि भन्ने त्रासले तर्सन लाग्यो। उसले मद्दतका लागि आफ्नी बहिनीलाई गुहार्यो। बहिनीकै सहयोगले आस्तिकलाई यज्ञशालामा पठायो। उनी यज्ञ भएको ठाउँमा त पुगे तर त्यसभित्र पस्न पाएनन्। आस्तिक निकै चलाक थिए। यज्ञ मण्डपमा प्रवेश नपाउन साथ उनले यज्ञको स्तुति प्रारम्भ गरे। यो स्तुति सुन्नासाथ राजा जन्मेजयले नै उनलाई यज्ञमा आउने अनुमति दिए। यज्ञ मण्डलमा प्रवेश गर्नासाथ उनले विशिष्टताका साथ सबैलाई अभिवादन गरे। यस्तो राम्रो कार्य गरेकोमा राजा जन्मेजयको प्रशंसा गरे। आस्तिकका कुरा सुनेर राजा जन्मेजय त्यसै दङ्गदास भए। उनले आस्तिकले जे मागे पनि पुर्याइदिने वचन दिए। आस्तिकले पनि उचित समयमा महाराजको सहयोग माग्ने कुरा गरेर उनी ध्यानमग्न भए। यता यज्ञ चल्दै थियो। हवन निरन्तर अगाडि बढ्दै थियो। मन्त्र पढ्नेहरू मन्त्र पढ्दै थिए भने चरु हुम्नेहरूलाई पनि कति पनि फुर्सद भएन। स्वाहा स्वाहाको आवाजले मण्डप घन्किएको थियो। राजा जन्मेजय तक्षककै प्रतीक्षामा थिए। तर पनि तक्षक आएन। उनले तक्षक नआउनाको कारण सोद्धा तक्षक इन्द्रको शरणमा गएको कुरा महर्षिले बताए। त्यसपछि तक्षकलाई कसरी यज्ञमा ल्याउने भन्ने बारे छलफल भयो। सबैजना इन्द्रसहित तक्षकको नाममा आहुति दिने निर्णयमा पुगे। हे महर्षिहरू, त्यसपछि इन्द्रसहित तक्षकको नाममा मन्त्र पढ्दै आहुति दिन थालियो। त्यसपछि मन्त्र शक्तिले उसलाई बोलायो। त्यो व्यक्ति चुम्बकले फलाम ताने झैँ तानिन थाल्यो। यसरी आहुति दिन थालेपछि इन्द्र पनि तक्षकसँगै यज्ञ स्थलतर्फ तानिन थाले।
खराबको सङ्गतले असललाई पनि डुबाउँछ भन्ने उखान त्यहाँ पनि लागू भएको देखियो। यसरी आफू पनि यज्ञ स्थलतर्फ तानिएको अनुभव गरेपछि इन्द्र पनि तक्षकलाई छाडेर बेतोडले भागे। महर्षिहरू, यसरी इन्द्रले तक्षकको साथ छोडिदिएपछि तक्षक एक्लै भयो। उसको हार गुहार सुनिदिने कोही भएन। ऊ हवन कुण्डकै माथि आइपुग्यो, तर ऊ त्यहीँ अडियो। आयु नसकी यी वायुको केही लाग्दैन भने झैँ उसलाई जोगाउन तेजस्वी आस्तिक त्यहीँ थिए। आस्तिकले आफ्नो बर्म तेज प्रयोग गरी उसलाई आकाशमै रोकिदिए। यसै मौकामा राजा जन्मजयलाई आस्तिकले पाएको वरदान पूरा गरिदिन विनम्र अनुरोध गरे। आस्तिकको इच्छा यज्ञ बन्द गराउने भएकाले राजाले यसबारे आफ्ना भाइ भारदारसँग विचार विमर्श गरे। सबैले राजाले दिएको वचन पूरा गर्नुपर्छ भनेपछि जन्मजयले सर्प यज्ञ बन्द गरे। यसरी सुतजीको भविष्यवाणी पनि साँचो निस्कियो। यसरी आस्तिकले तक्षकलाई बचाए। यो कथा सुनेपछि महर्षि सौनकले भन्नुभयो, हे सुतजी, यो आस्तिकको थिए, यिनमा कसरी वर्म तेज प्राप्त भयो? यी सबै शङ्का समाधान गरी हामी अज्ञानीहरूलाई ज्ञान दिनुहुन्छ कि? उनले अनुरोध गर्दा उग्र सर्वा ऋषिले उचित समयमा यो शङ्काको समाधान हुने नै छ भनी विश्वास लिनुभयो। ऋषि उग्र सर्वाले भन्नुभयो, हे महर्षिहरू, एकपटक ऋषि जरत्कारु उग्र रूपले तपस्यामा लाग्नुभयो। त्यसै तपस्याको कारण उनी ज्यादै दुब्ला पातला देखिए। तपस्यामै रहँदा उनले आफ्ना पुर्खा ज्यादै दयनीय अवस्थामा पुगेको अनुभव गरे। यसबारे आफूभन्दा जान्ने बुझ्नेसँग सोद्धा उनले विवाह नगरेकाले यस्तो भयो भनी सबैले सम्झाउन बुझाउन थाले। अब पर्यो फसाद। उनी विवाह गर्न त तयार भए, तर अति लजालु स्वभावका भएकाले कसैलाई भन्न सकेनन्। एक दिन एकान्तमा उनले आफ्नो मनका कुरा वासुकी नागलाई सुनाए। उसले त्यस बेला आफ्नी बहिनी दिने प्रस्ताव राख्यो। दुवैले यो कुरा मन्जुर गरे। त्यसपछि नाग कन्या र ऋषि जरत्कारुको विवाह भयो। उनै जरत्कारु र नाग कन्याका सन्तान थिए आस्तिक। उनी अत्यन्तै तेजस्वी र पराक्रमी भएकाले तक्षकलाई आकाशमै रोक्न सफल भएका हुन्। त्यसै बेला ऋषि सौनकले ऋषि उग्रसर्वालाई सोध्नुभयो, हे सुतनन्दन, राजा जन्मेजयले महाभारतको कथा सुन्न खोज्नुको कारण के रहेछ? त्यसबारे पनि केही प्रश्न पारिदिनु भए हुन्थ्यो कि भनी प्रश्न गर्दा ऋषिले भन्नुभयो, महर्षिहरू, राजा जन्मेजयले यज्ञ त बन्द गर्नुभयो, तर पनि उहाँ सर्प हत्याको दोषबाट मुक्त हुनु सक्नु भएन। यो हत्याकै कारण तपाईँले धेरै दुःख भोग्नुपर्छ भनी महर्षि आस्तिकले भन्नुभएको थियो। त्यसै बखत यसको उपाय पनि बताइदिनुहुन्छ कि भनी विनम्र अनुरोध गर्दा ऋषिले तपाईँकै पुर्खा पाण्डवहरूको पुरुषार्थको कथा सुन्दा यस पापबाट मुक्त होइन्छ भनी आस्तिकले बताइदिएकाले राजा जन्मेजय यो कथा सुन्न तयार हुनुभएको हो। हे महर्षिहरू, यसरी राजा जन्मेजय कथा सुन्न तयार हुनुभयो, तर त्यसबारे जान्ने बुझ्ने को हो? त्यसबारे बुझ्नुपर्ने भयो। यता राजा जन्मेजय यस्तै खोजीमा लागेकै बखत महर्षि वेदव्यास राजालाई भेट्न हस्तिनापुर आइपुग्नुभयो। राजाले ऋषिलाई बडो सम्मान साथ राख्नुभयो। केही समयको कुराकानीपछि राजाले अत्यन्त विशिष्टताका साथ ज्यादै विनम्र भएर पाण्डवहरूको पुरुषार्थ सुनाइदिन अनुरोध गर्दा महर्षि व्यासले आफूलाई फुर्सद नभएकाले आफ्ना सुयोग्य चेला वैशम्पायनलाई पठाइदिने वचन दिनुभयो। केही समयपछि उहाँ आफ्नो आश्रमतर्फ लाग्नुभयो। हे महर्षिहरू, महर्षि व्यासले आफूले दिएको वचन अनुसार ऋषि वैशम्पायनलाई हस्तिनापुर पठाउनु भयो। महाराज जन्मजयले पनि उहाँको भव्य स्वागत गरी उहाँलाई व्यास आसनमा बसाउनु भयो। उहाँ आसनमा बस्ना साथ सभा शान्त भयो। महाराजको आज्ञा अनुसार उहाँले पाण्डवहरूको पुरुषार्थ सुनाउन थाल्नुभयो। उहाँले भन्नुभयो, महाराज, यो कथा महासागर जस्तै गहिरो र पृथ्वी जस्तै विशाल छ। यस्तो शिक्षाको खानी सुन्न पाउनु, वीरताको गाथा बुझ्न पाउनु अहोभाग्य हो। व्यासको वंशावलीबारे केही कुरा। वैशम्पायनले भन्नुभयो, महाराज, वर्माका छोरा महर्षि अत्रिका तीन छोरा थिए। तिनीहरू सोम, दुर्वासा र दत्तात्रेय हुन्। दत्तात्रेय वैरागी भए।
उनले ब्रह्मज्ञान प्राप्त गरे भने दुर्वासा ऋषि बने, सोमको वंश चल्यो। यिनै सोमको अर्को नाम चन्द्रमा थियो, यसैबाट नै चन्द्र वंशको उदय भएको हो। यसरी वंशक्रममा सोमका छोरा पुरुरुवा भए भने पुरुरुवाका छोरा छ भाइ थिए। तिनीहरूमा आयु राजा भए र आयुबाट नहुस जन्मिए। नहुस यस पृथ्वीमा नाम कमाउने राजा मध्येका एक हुन्। नहुसका छोरा मध्ये ययाति राजा बने। यसरी वंश चल्दै जाँदा ययाति पुरु जन्मेजय हुँदै अगाडि बढेको वंश परम्परा अनुसार 39 पुस्तामा पुगेपछि धृतराष्ट्र र पाण्डुमा पुग्यो। वंशावली अनुसार जन्मजयपछि प्राचीन वा राजा भए भने प्राचीन वानका छोरा परवीर राजा भए। परवीर पछि उनका छोरा नमस्यु राजा भए। नमस्युका छोरा चारुपत, चारुपतका छोरा सुद्धु, सुद्धुका छोरा बहुङ्गप, बहुङ्गपका छोरा समयाति, समयातिका छोरा असम्याति, असम्यातिका छोरा रौद्रास्व, रौद्रास्वका छोरा रितेशु, रितेशुका छोरा रन्तिभर, रन्तिभरका छोरा सुमति, सुमतिका छोरा रौम्य, रौम्यका छोरा दुष्यन्त, दुष्यन्तका छोरा भरत, भरतको छोरा वितिथि, वितिथिका छोरा मन्यु र मन्युका छोरा वीरक्षेत्र, वीरक्षेत्रका छोरा हस्ति, हस्तिका छोरा अजमिट, अजमिटका छोरा सम्वरण, सम्वरणका छोरा कुरु, कुरुका छोरा जहनु, जहनुका छोरा सुरथ, सुरथका छोरा विदुरथ, विदुरथका छोरा सार्वभौम, सार्वभौमका छोरा जयसेन, जयसेनका छोरा राधिक, राधिकका छोरा अयुतायु, अयुतायुका छोरा क्रोधन, क्रोधनका छोरा देवातिथि, देवातिथिका छोरा ऋक्षे, ऋक्षेका छोरा दिलीप, दिलीपका छोरा प्रतीप, प्रतीपका छोरा शान्तनु, शान्तनुका छोरा चित्राङ्गद र विचित्रवीर्य भए। चित्राङ्गद र विचित्रवीर्य बिना सन्तान परलोक भए। त्यसैले महर्षि व्यासका अम्बिकाका छोरा धृतराष्ट्र जन्मिए भने महर्षि व्यास र अम्बालिकातर्फका छोरा पाण्डु थिए। महर्षि व्यासकै एउटी शूद्रातर्फका छोरा विदुर थिए। यी विद्वान र महात्मा बने। यी सबैका बाबु महर्षि व्यास महाभारतका लेखक हुन्। अहिलेसम्म हामीले थाहा पाएको वंश परम्परा यति नै हो भनी वैषम्य पायन चुप लाग्नुभयो। अन्तमा राजा जन्मजयले महाराज शान्तनुले महारानी अधमालाई छोडेको बारे सोध्नुभयो। यो कुरा अर्को अध्यायमा वर्णन गरौँला भनी उहाँले त्यस दिनको सभा विसर्जन गर्नुभयो। महाराज शान्तनुकी रानी अधमा ज्यादै सुन्दरी थिइन्। उनलाई देख्दा धेरै मोहित हुन्थे। रानी अधमाको सौन्दर्यले भगवान ब्रह्माजीको पनि बुद्धि भ्रष्ट भएको थियो। एक दिनको कुरा हो, महाराज शान्तनु शिकारमा सवारी हुनुभएको थियो। त्यसै मौकामा भगवान ब्रह्माजी महाराज शान्तनुको दरबारतर्फ लम्कनुभयो। रानी अधमा भगवान ब्रह्माजीको छलमा परिन्। ब्रह्माजी आफ्नो बाटो लागे। पछि पो उनलाई छलमा परेको कुरा थाहा भयो। उनलाई यस्तो होला भन्ने त एक रत्ती पनि थिएन। अलि होस नपुगेकोमा उनलाई हुनसम्म पछुतो भयो। राजा शिकारबाट फिर्ता आए। रानीले ब्रह्माजीको छलमा परेको कुरा बताइन्। राजालाई ज्यादै रिस उठ्यो। उनलाई रानीले बताएको वृत्तान्तमा पनि विश्वास लागेन। तर पनि उनले केही भनेनन्। त्यसै दिनदेखि उनी रानीसँग चुपचाप अलगिए। अधमाले यो सजाय ज्यादै कडा मानिन्। उनलाई यस पृथ्वीमा बाँच्ने रहरै लागेन। उनी गङ्गाजीमा गएर डुबेर मरिन्। यसरी उनको इहलीला समाप्त भयो। महर्षि वैषम्य पायनले भन्नुभयो, महाराज एकपटकको कुरा हो, इच्छुवाकु वंशमा महाभीष नामका एउटा प्रतापी राजा जन्मिएका थिए। एक दिनको कुरा हो, देवकै इच्छाले महाभीष र अरू धेरै देवतालाई ब्रह्माजीसँग भेट गर्ने इच्छा भयो। सबैजना ब्रह्माजीलाई भेट गर्न भनी गए। त्यसै समयमा गङ्गा पनि भगवानलाई भेट्न आइन्। समयको गति अनौठो हुन्छ। संयोगले के हुन्छ के हुन्न केही भन्न सकिन्न। गङ्गाजी त्यहाँ आइपुग्नु हुँदा ज्यादै बेगसँग हुरी बतास चल्यो। गङ्गाजीको पछ्यौरा हुरीले उडायो।
सबैले यस्तो अवस्था देख्ना साथ आफ्नो शिर निहुर्याए। तर राजा महाभीष भने गङ्गाको सौन्दर्यमा लट्ठ भए। उनले एकोहोरो गङ्गालाई हेरेको हेरे गरेकाले ब्रह्माजीले उनलाई मर्त्य लोकमा जन्म लिन परोस् भनी श्राप दिनुभयो। साथै तिम्रो विवाह गङ्गासँग नै होस् भनी श्राप दिनुभएकाले उनी मर्त्य लोकमा राजा शान्तनुको रूपमा जन्मिए र उनको विवाह गङ्गासँग भएको हो। गङ्गाले उनलाई छाडेको दिनमा मात्र उनी त्यो श्रापबाट मुक्त हुन्थे। महर्षिले शान्तनु र गङ्गाबारे बताइसकेपछि राजा जन्मजयले सोध्नुभयो, हे महर्षि, शान्तनुको गङ्गासँगको विवाह कसरी सम्भव भयो र गङ्गाले महाराज शान्तनुलाई छाड्नै पर्ने त्यस्तो कारण के भनी प्रश्न गर्दा ऋषिले भन्नुभयो, महाराज, एक दिन शान्तनु शिकार खेल्न जङ्गल जानुभएको थियो। जङ्गल सुन्दर र शान्त थियो। त्यहाँ थरी थरीका जनावरहरू घुमफिर गर्दथे। त्यस्तो निर्जन जङ्गलमा एउटी परम सुन्दरी देवकन्या घुमफिर गर्दै थिइन्। राजालाई आश्चर्य लाग्यो। उनलाई हेर्दा हेर्दै महाराज त्यसै लट्ठ परिबस्यो। महाराज उनको सामुन्ने पुग्नुभयो र उनलाई, तपाईँ को हुनुहुन्छ, एक्लै यस्तो निर्जन जङ्गलमा घुम्दै हुनुहुन्छ भनी सोद्धा उनले देवकन्या गङ्गा भएको र विवाहको इच्छाले योग्य श्रीमानको खोजीमा भएको बताइन्। यो सुन्दा राजालाई के खोज्छस् काना आँखो भने झैँ भयो। उहाँले तत्कालै आफूसँग विवाह गर्न प्रस्ताव राख्नुभयो। गङ्गाले आफ्नो काममा बाधा पुर्याउनेसँग विवाह नगर्ने र त्यस्तो बाधा पुर्याउन साथ आफूले छोडेर जाने शर्त राखिन्। राजाले पनि गङ्गाको काममा कहिले बाधा नपुर्याउने कुरा मन्जुर गर्यो। यसरी महाराज शान्तनु गङ्गालाई लिएर दरबार आउनुभयो। उहाँ महारानी गङ्गासँग आनन्दसँग जीवन बिताउन थाल्नुभयो। समयक्रममा गङ्गाले सातजना बच्चा जन्माइन्। तर ती सबैलाई जन्मना साथ गङ्गामा लगेर बगाइन्। प्रत्येक पटक त्यस अबोध बच्चालाई गङ्गामा लगेर बगाउँदा महाराज शान्तनुको मुटु छिया छिया हुन्थ्यो। ओठ काप्थ्यो, रिसले मुरमुरिन्थे, तर गङ्गालाई केही भन्न सक्दैनथे। उनी गङ्गाको सौन्दर्यको मोहमा परेर जुइटिङ्रे बनेका थिए। उनले पहिल्यै कबुल गरिसकेका थिए त्यस्ती निष्ठुरी र दुष्ट स्वास्नीलाई पनि राजा केही भन्न सक्दैनथे। वचनले हारेपछि के गर्ने, आफूले गरेको प्रतिज्ञा कसरी भङ्ग गर्ने। सहनसम्म सहे, तर आठौँ बच्चा जन्मदा भने राजाले रानीलाई बच्चा फ्याँक्न दिएनन्। आठौँ छोरालाई गङ्गामा बगाउने सुरले उनी नदीतर्फ लागिन्। राजा पनि सँगसँगै पछि पछि लागे। गङ्गा नदीमा पुगिन्। पहिले उनले प्रार्थना गरिन् र त्यो छोरालाई पनि नदीमा बगाउन लागिन्। त्यसै बेला शान्तनु त्यहाँ पुगे र उनले गङ्गालाई त्यसो नगर्न आग्रह गरे। गङ्गाले पनि राजाको प्रतिज्ञा सम्झाइन्। आखिर राजाले आफूले जे जस्तो प्रतिज्ञा गरेको भए पनि त्यो बच्चा बगाउन नदिने कुरा गरेपछि गङ्गाले अब आफूले राजालाई छोडेर जाने कुरा बताइन्। उनले आफ्नो छोरा बडो प्रतापी, शक्तिशाली र सधैँ बाबुको सेवामा लाग्ने खालको हुने कुरा पनि स्पष्ट पारिन्। राजाले रानीलाई रोक्न हुनेसम्म प्रयास गरे, तर उनले मानिनन्। उनले आफ्नो बच्चालाई नदी तीरमा छाडेर उनी नदीमै हराइन्। महाराज शान्तनु आफ्नो बच्चा लिएर दरबार फर्कनुभयो। यो कथा सुनिसकेपछि राजा जन्मजयलाई त्यतिले मात्रै चित्त बुझेन। उहाँलाई गङ्गाले आफ्ना सात छोराहरूलाई नदीमा बगाउनुको कारण के हो यसबारे पनि स्पष्ट पारिदिनुहुन्थ्यो कि भनी अनुरोध गर्दा उहाँले अर्को अध्यायमा सविस्तार वर्णन गरिने वचन दिएर विश्राम लिनुभयो। वैषम्य पायन ऋषिले बताउनु भयो, हे महाराज, गङ्गा नदीमै हराउनुभन्दा पहिले उनले महाराज शान्तनुलाई एउटा घतलाग्दो घटना सुनाइन्। त्यसै समयमा उनले महाराज शान्तनुलाई अब तपाईँले चित्त दुखाउनु पर्ने कारण पनि रहँदैन भनेर पनि सम्झाइन्। उनले भनिन्, महाराज, एकपटकको कुरा हो, ऋषि वशिष्ठ सुमेरु पर्वतमा बस्नुहुन्थ्यो। अष्टवसुर आफ्ना श्रीमतीहरूलाई पनि लिएर घुम्न आएका थिए। त्यहाँ उनीहरूले एउटा कामधेनु गाई देखे। ती गाईलाई देखेर अष्टवसुकी श्रीमतीले ती गाईलाई लान पाए हुन्थ्यो भनी जिद्दी गर्न थाले। आफ्ना श्रीमानहरूले उनीहरूलाई धेरै सम्झाए, तर पनि उनीहरूले मानेनन्। एक दिनको कुरा हो, ऋषि वशिष्ठ काम विशेषले अन्त कतै लाग्नु भएको थियो। मौका पारी अष्टवसुले त्यो गाई चोरेर लगे। सबैजना ज्यादै खुसी भए। यता ऋषि आफ्नो काम सकेर आश्रममा आइपुग्नुभयो।
गाई हराएकाले खोज खबर गर्नुभयो। ध्यान दृष्टिले हेर्दा अष्टवसुले चोरेको थाहा पाउनुभयो। उहाँले तुरुन्त श्राप दिँदै तिमीहरूलाई मृत्यु लोकमा जन्मनु परोस् भन्नुभयो। यो कुरा चाल पाएर फेरि अष्टवसुहरू महर्षिको आश्रममा क्षमा याचना गर्न आए। ऋषि वशिष्ठ ऋषिले आगो हुनुभएको थियो। उहाँले उनीहरूलाई बेसरी हप्काउनुभयो, कामधेनु पनि फिर्ता गराउनुभयो। अष्टवसुहरूले रोई कराई गरेपछि ऋषिले श्राप त पालना गर्नै पर्छ, अब तिमीहरू गङ्गा पुत्र भएर पृथ्वीमा जन्मना साथ मुक्त हुनेछौ, तर धौवसुले भने पुरा जीवन काट्नु पर्ने भनी बताउनुभयो ऋषिको कुरा सुनेपछि अब गङ्गालाई आमा बनिदिन मनाउनु पर्यो भनी उनीहरू सरासर म भएको ठाउँमा आए। उनीहरूले आमा बनिदिन अनुरोध गरेकाले महाभीषलाई बर्माजीबाट परेको श्राप सम्झी मैले स्वीकार गरेँ। यी आठौँ वसुदेव नाम भएका वसु हुन्। यिनले गाई चोर्ने कार्य गरेकाले यिनले अब मर्त्यलोकमा पुरा जीवन बिताउनु पर्नेछ। म अब यिनलाई लिएर जाँदैछु। समय क्रममा यिनी यो मर्त्यमण्डलमा तपाईँको दरबारमा फर्कनेछन्। यति बेली विस्तार लगाइसकेपछि उनी आफ्नो छोरा समेत लिएर हराइन्। महाराज शान्तनुलाई हुनसम्म पीर पर्यो। उनी के गरौँ कसो गरौँ भनी छटपटाउन थाले। आफ्नो पीर शान्त पार्न राजकाजमा लाग्नु सिवाय अर्को उपाय नभएको सम्झी उनी राजकाजमै अल्म लिन थाले। महाराज शान्तनु शिकारका शौखिन थिए। उनी बेला बेलामा शिकार खेल्न गइरहन्थे। एक दिन शिकारकै क्रममा उनी यमुनाको किनारमा पुगेका थिए। एकाएक एउटा मृग देखियो। त्यस मृगलाई बाण हान्दा मृग घाइते भयो। घाइते मृगलाई लखेट्दै जाँदा उनले एउटा बालक बाण चलाएर नदी नै रोकिएको अद्भुत दृश्य देखे। बालक को होला भनी बुझ्न खोज्दा खोज्दै त्यो बालक अलप भयो। महाराज शान्तनु अलमलमा परे। यो कस्तो दैवी शक्ति हो उनले बुझ्नै सकेनन्। केही समय त्यतै घुमफिर गरे। त्यो मृग कहाँ गयो भनी त्यसको खोजीमा लागे, तर उनको आँखा भने त्यो बालक अलप भए तर्फै गइरहन्थ्यो। यता त्यो बालक आफ्नी आमा गङ्गा भएको ठाउँमा पुग्यो। उसले आफ्नो बाबुलाई देखेको तर नभेटेको कुरा बतायो। बालकको यस्तो कुरा सुनेर गङ्गा देवव्रतलाई लिएर आइन्। महाराज शान्तनुलाई भेटेर उनले भनिन्, महाराज, तपाईँको देवव्रतलाई मैले सबै प्रकारको शिक्षा दीक्षा पुरा गरिदिएको छु। उनले वशिष्ठ, शुक्राचार्य, बृहस्पति, परशुराम आदि श्रेष्ठ गुरुहरूबाट आवश्यक शिक्षा प्राप्त गरेको छ। यस छोराले तपाईँको वंशको नाम चम्काउनेछ। अब यसलाई म तपाईँकै जिम्मामा छोड्छु भनी गङ्गा अन्तर्ध्यान भइन्। महाराज देवव्रतलाई लिएर आफ्नो राजधानीतर्फ लागे। महाराज शान्तनु आफ्नो छोरा देवव्रतलाई भेटाएकोमा त खुसी थिए, तर गङ्गासँग भेट भएर पनि उनी अलप हुँदा उनलाई फेरि पुरानै चोट पल्झिएको अनुभव भयो। उनी बेला बेलामा सपनामा पनि रानी गङ्गालाई देखेर झस्कन्थे। उनी पुराना सुखका दिन सम्झेर टोलाउँथे। त्यसैले दिक्क मानेर एक दिन फेरि शिकार खेल्न गए। शिकार खेल्ने क्रममा उनी राज्यबाट निकै टाढा पुगे। उनी आफ्नो देशको सीमा पार पुगेका थिए। त्यसै बेला उनले एउटी माझीकी छोरीलाई देखे। ती केटी अत्यन्त राम्री थिइन्। उनको रूप देखेर लोभिएका राजाले माझीलाई भेटेर उनकी छोरीसँग विवाह गर्न मन लागेको कुरा राखे। माझी छोरी दिन त तयार भए, तर अलि बाङ्गो कुरा गरे। उनले आफ्नी छोरीको सन्तानले राज्य पाउने भए मात्र आफ्नी छोरी दिने कुरा गरे। उनको शर्त अलि कडा थियो। राजाले सहजै त्यो शर्त स्वीकार्न सकेनन्। उनी अलि अलमलमा परेर हस्तिनापुर फर्किए। यता हस्तिनापुर आएपछि राजालाई दिनमा भोक न रातमा निद भयो। उनी आफ्नै सुरमा बहकिन थाले। उनलाई राज्यको कामको चासो पनि भएन। मन्त्रीहरूले राजाको समस्या बुझे। रहँदा बस्दा हल्लै हल्लामा यो कुरा युवराज देवव्रतको कानमा पनि पर्यो। उनी आफै आफ्ना बाबुका लागि केटी माग्न गए र माझीको कुरा उनले स्वीकार गरे। माझीले अर्को अड्को थाप्यो, युवराज, तपाईँको कुरामा म विश्वास गर्दछु, तर तपाईँको सन्तानले त त्यसो भन्दैनन्। यो समस्या पनि त बुझिदिनु पर्यो नि। देवव्रत एक छिण घोरिए। उनको मनमा कस्तो कस्तो लाग्यो। एक छिण पछि उनले आफ्नो मन बलियो बनाए। यो पनि एउटा सुवर्ण अवसर हो।
विधताले आफूलाई नै ब्रह्मचारी नै बस्ने सौभाग्य प्राप्त गरिदिए भने त्यो भन्दा ठूलो भाग्य के खोज्ने भनी उनले तुरुन्त आजीवन ब्रह्मचारी बस्ने निर्णय गरे। उनले तुरुन्तै आजीवन विवाह नगर्ने भनी माझीलाई भने। देवव्रतको यस्तो प्रतिज्ञा सुनेर पुष्पवृष्टि भयो, उनको नाम चारैतर्फ फैलियो। यस्तो कठोर प्रतिज्ञा गरी आफ्नो बाबुको इच्छाका लागि महान त्यागी सुपुत्र यस पृथ्वीमा जन्मिएकोमा शान्तनु ज्यादै खुसी भए। त्यसै बेला गङ्गा प्रकट भएर आफ्नो छोरालाई इच्छा मरणको वर दिइन् र जुनसुकै सङ्कटमा पनि आफूलाई सम्झेमा मद्दत पाउने वचन दिएर उनी अन्तर्ध्यान भइन्। यता देवव्रत भीष्मको नामले चिनिन थाले भने उता शान्तनु माझीकी छोरी सत्यवतीसँग बिहे गरेर मख पर्न थाले। उनीहरूका दुई छोरा भए, जेठा चित्राङ्गद थिए भने कान्छा विचित्र वीर्य। यिनै सन्तानहरूका साथ राजा शान्तनु आनन्दसँग रहे। चित्राङ्गद एउटा लडाईँमा मारिए, अब बाँकी विचित्र वीर्य मात्र रहे। उनको विवाह हुन सकेन। भीष्मलाई यस वीरले सतायो। उता सत्यवती पनि यसै समस्यामा थिइन्। एक दिन काशी राजा छोरीहरूको स्वयंवर हुँदैछ भन्ने कुरा भीष्मले सुने। उनी त्यस समारोहमा पुगे र काशी राजाका तीनवटै छोरीहरू अपहरण गर्ने ज्यादै असभ्य काम गरे। यस कामका लागि भीष्मलाई सबैले निन्दा गरे। उनको नाम भन्दा पनि बदनाम फैलियो। तैपनि उनले उक्त समारोहबाट ती केटीहरूको अपहरण गरेर आफ्नो भाइ विचित्र वीर्यसँग विवाह गरेरै छाडे। यसै अवस्थामा काशीराजकी जेठी छोरी अम्बाले भने विचित्र वीर्यसँग विवाह गर्न मानिनन्। अम्बालिका र अम्बिकाले मात्र उनीसँग विवाह गरे। अम्बाले सालवराजसँगै विवाह गर्ने इच्छा गरेकाले उनलाई उनको इच्छा अनुसार नै फिर्ता पठाइयो। अम्बा सालवराजको दरबारमा पुगिन्। सालवराजसँग आफ्नो मनको दुखेसो पोखिन्, तर सालवराजले अरूले हरण गरेर लगेको भनी विवाह गर्न मानेनन्। उनी फेरि फर्केर भीष्म भएकै ठाउँमा गइन् र आफू अल्पत्र परेको कुरा गरिन्। उनले अब भीष्मले नै आफूसँग विवाह गर्नुपर्ने अड्को थापिन्। भीष्म आफूले विवाह नगर्ने प्रण गरेकाले प्रतिज्ञा भङ्ग नगर्ने निर्णयमा पुगे। उनी त्यस बेलाका शक्तिशाली महापुरुष परशुरामको शरणमा पुगिन्। अम्बाले आफू अन्यायमा परेको कुरा परशुरामलाई बताइन्। अम्बाको कुरा सुन्दा उनलाई भीष्मसँग हुनसम्मको रिस उठ्यो। यस्तो असभ्य तरिकाले एउटी अबलालाई दुःख दिएकोमा उहाँको चित्त दुख्यो। उहाँले समाजमा धर्म नरहेको अनुभव गर्नुभयो। त्यसैले उहाँले तुरुन्तै भीष्मलाई बोलाउनु भयो। आफ्नो गुरुले बोलाउनु भएको खबर पाएपछि उनी तुरुन्त परशुराम आश्रममा आइपुगे। गुरुको आश्रममा पुगेर भीष्मले उहाँको दर्शन गरे। केही समय दुवैजना आपसमा वार्तालाप गर्दै अल्मलिए। परशुरामले भीष्मलाई सम्झाउँदै भन्नुभयो, बाबु, तिमीले कन्या हरणको घोर पाप गरेका छौ, यो राम्रो भएन। अपहरण कसैका लागि पनि सुहाउने कुरा होइन। झन् तिमी जस्ता ब्रह्मचारीले त सबैको भलो गर्नुपर्नेमा कुभलो पो गर्यौ, यो त साह्रै नराम्रो भयो। अब तिमीले यिनलाई स्वीकार्नु बाहेक अर्को उपाय छैन। तिमीले यिनीसँग विवाह गरेर खुसी भएर बाँच, तिम्रो नराम्रो कामको फल यही हो, यो भन्दा अर्को उपाय छैन। गुरुको वचन सुनेर भीष्मले आफ्नो शिर निहुराउनु पर्यो। उनी लाजले गलेका थिए, तैपनि उनी आफ्नो प्रतिज्ञा भङ्ग गर्न सक्दैनथे। त्यसैले उनले बडो शिष्टताका साथ भने, हे भगवान्, हे ब्रह्म ऋषि, म मेरो अपराधका लागि जे सुकै सजाय भोग्न पनि तयार छु, तर यो विवाहको कुरा मेरा लागि उचित छैन। म एउटा अपराध लुकाउन अर्को अपराध गर्न चाहन्न। म आफ्नो प्रतिज्ञा भङ्ग गर्न चाहन्न। भीष्मको यो नम्र निवेदनले पनि परशुरामको चित्त बुझेन। उनी झनै रिसाए। एउटा विद्यार्थीले गुरुको कुरा नमानेकोमा उनी झनै झोक्किए। अब त्यसो भए मसँग युद्ध गर्छौ त, तिमीले त न्यु पो खोज्यौ भनी परशुराम धनु बाण समाउन थाले। परशुरामको यो चालादेखि भीष्म झस्किए। उनले भने, अरू नै उपाय निकाल्नु बेस होला, हजुर र मेरो बीच युद्ध राम्रो होइन। हजुरले हराउँदा पनि हजुरको पुरुषार्थ देखिँदैन, मैले हराएँ भने त झनै। यति सुन्नासाथ परशुरामले धनु तान्न थाल्नुभयो। उहाँको यो चाला देखेर भीष्म झन झस्किए। दुवै आपसमा लड्न थाले। गुरु चेलाको यो युद्ध अनौठो थियो। भीष्म लाचार थिए भने परशुराम आफ्नो चेलाले आफ्नो कुरा नसुनेकोमा लाचार थिए।
त्यसैले उनी रिसले आगो भएका थिए। आखिर बाँड चल्यो, धनु तानियो, हेर्दा हेर्दै परशुरामको केही लागेन, उहाँ गल्नु भयो। उहाँको हातबाट धनु झर्नासाथ भीष्मले उहाँलाई शिष्टताका साथ अभिवादन गर्नुभयो र उहाँ आफ्नो बाटो लाग्नुभयो। यता परशुराम आश्रममा बस्नुभयो र अम्बालाई सम्झाउनु भयो। उहाँले भन्नुभयो, अम्बा, महाबली भीष्मसँग मेरो केही लागेन, देखिहाल्यौ। अब तिमी जसको शरणमा जाँदा तिम्रो कल्याण हुन्छ उतै जाऊ, मेरो केही लागेन। उहाँले विद्या दिनुभयो। भगवान परशुरामले विद्या दिनुभएपछि अम्बाले भनिन्, भगवान, हजुरले चिन्ता गर्नु पर्दैन, म अब कसैलाई दुःख दिन्न, भीष्मसँग बदला लिने काम म आफै गर्छु, यो अन्यायको बदला नलिई छाड्दिन। यसो भन्दा उनको मुख रिसले रातो भएको थियो, उनको अनुहार कसैलाई निलुला झैँ देखिन्थ्यो। त्यसबेला उनको जीव कापिरहेको थियो, ओठ थरथराइरहेको देखिन्थ्यो, मनमा देवी चढेको भान हुन्थ्यो। उनी बिस्तारै शान्त भइन् र तपस्यामा लाग्ने विचारले त्यसै आश्रमकै आसपासमा अर्को आश्रम खडा गरी बस्न थालिन्। केही समयपछि विचित्र वीर्य पनि कालगतिले मरे। कुरु वंश संकटमा पर्यो, सारा राज परिवार शोकमा डुब्यो। भीष्मलाई आफूले गरेको कर्मको फल मिले झैं लाग्यो। अब हस्तिनापुर राज्यको उत्तराधिकारीको खोजी हुन लाग्यो। जान्ने बुझ्ने सबैका लागि यो चासोको विषय बन्यो। सबैभन्दा ठूलो कुरा रानी सत्यवती र भीष्मलाई नै थियो। भीष्म एकपछि अर्को समस्यामा फस्दै गए। राजकाजको काम रानी सत्यवतीलाई सान्त्वना दिने कुरा, सामाजिक काम सबै भीष्मले नै गर्नु पर्यो। उनी अब कसरी यो राज्यको उत्तराधिकारी जुटाउने भन्ने चिन्तामा डुबे। सत्यवतीले एक दिन एकान्तमा बोलाएर भीष्मलाई भनिन्, बाबु, अब तिमी बाहेक यो मुलुकको राजपाठ चलाउने कोही रहेन, तिमी विवाह गर र राज्य चलाऊ। भीष्मले फेरि आफ्नो प्रतिज्ञा दोहोऱ्याए। उनले राज्य चलाउनु त ठिकै छ, तर विवाह गर्ने कुरामा कहिले नलाग्ने कुरा जनाए। भीष्म पनि यस विषयमा निकै चिन्तित देखिए। त्यसै मौकामा सत्यवतीले अहिलेसम्म कसैलाई नभनेको एउटा कुरा भीष्मलाई बताइन्। उनले आफ्नो पराशर ऋषितर्फको छोरा व्यास भएको बताइन्। व्यासले कुनै त्यस्तो सङ्कट पर्यो भने आफूलाई सम्झनु भनी जङ्गल पसेको कुरा पनि उनले भीष्मलाई भनिन्। यस्तो विद्वान र बुद्धिमान भाइ भएको कुरा चाल पाएर भीष्म पनि दङ्ग परे। व्यासलाई बोलाउने सहमति भयो। आखिर व्यासलाई बोलाइयो। व्याससँगको भेटमा सत्यवतीले आफ्नो समस्या बताइन्। उनले आफ्नै बुहारीहरूसँग विवाह गर्नुपर्ने भयो। आमा सत्यवतीको आज्ञा मानेर उनले दुवै बुहारीहरू भित्राए। जेठी अम्बालिकाबाट धृतराष्ट्र जन्मिए भने अर्की अम्बिकाबाट पाण्डु जन्मिए। रहँदा बस्दा एउटी शुद्राबाट विदुर जन्मिए। उनी ज्यादै विद्वान र बुद्धिमान व्यक्ति थिए। महाभारतमा उनको ठूलो स्थान छ। व्यासबाट जन्मिएका धृतराष्ट्र, पाण्डु र विदुर तिनै जनालाई उचित शिक्षा दीक्षाको बन्दोबस्त भयो। ती सबै काम भीष्मकै रेखदेखमा भएको थियो। भीष्म हस्तिनापुर राज्यको संरक्षक थिए। राजकाज पनि उनीबाट चलेको थियो। तीन ताका पनि जेठाले नै राज्य चलाउने चलन थियो। तर धृतराष्ट्र अन्धा भएकाले उनलाई भन्दा उनका भाइ पाण्डुहरूलाई नै राजा बनाउन उचित भएकाले पाण्डुलाई नै राजा बनाइयो। धृतराष्ट्रको विवाह गान्धार देशका राजाका छोरी गान्धारीसँग भयो भने पाण्डुको विवाह सुरसेन नाम भएका एउटा यदु वंशी राजाकी छोरीसँग भएको थियो। यी दुवैको विवाह भएपछि जसको छोरो पहिले जन्मिन्छ उही राज्यको उत्तराधिकारी युवराज हुनेछ भन्ने निर्णय गरियो। पाण्डुको विवाह मद्र देशकी राजकुमारी मात्रीसँग भएको थियो। उनी हस्तिनापुर राज्यका राजा थिए। उनलाई शिकारमा ठुलो शोक थियो। उनी समय समयमा शिकारमा गइरहन्थे। यस्तैमा एक दिन पाण्डु शिकारमा निस्किए। घनघोर जङ्गलमा शिकार यात्रा आरम्भ भयो। शिकारकै क्रममा एक दिन एउटा अनर्थ भयो। राजाले मृग ठानेर बाण हाने। बाण त एउटा ऋषिलाई पोप लागेछ। उनले राजा पाण्डुलाई श्राप दिए। पाण्डु ज्यादै निराश भए। उनी दरबार आएपछि आफ्ना रानीहरूलाई सबै वृत्तान्त सुनाए। उनले राजसिंहासनमा नबस्ने निर्णय गरे। उनी तपस्वी जीवन बिताउन राजी भए र जङ्गलतर्फ लागे। भीष्म फेरि समस्यामा परे। हस्तिनापुरको राज्य चलाउने कसले? समस्या फेरि दोहोरियो। भीष्मले फेरि अन्धा धृतराष्ट्रलाई राजसिंहासनमा राख्नु पर्यो। धृतराष्ट्र अन्धा भए पनि बुद्धिमान र बलवान थिए। पाण्डु वनवासमै थिए।
त्यसै बखत उनका कुन्तीतर्फका तीन छोरा जन्मिए, मातृतर्फ पनि दुई छोरा जन्मिए। पाण्डुका जेठा छोरा युधिष्ठिर, भीमसेन र अर्जुन, मातृतर्फका नकुल र सहदेव, यता हस्तिनापुरमा धृतराष्ट्रका 100 भाइ छोराहरू भए। भीष्म ज्यादै खुसी भए। पाण्डुपट्टिका युधिष्ठिर सबभन्दा जेठा भएकाले उनलाई नै युवराज बनाउनु पर्ला भनेर इच्छा उनको थियो। पहिले सबैको मन्जुरी पनि त्यस्तै थियो। जङ्गलमै पाण्डुको मृत्यु भयो। दुवै रानीहरू ज्यादै चिन्तित भए। दुवै पाण्डुसँगै सती जान चाहन्थे, तर आफ्ना छोराहरू नाबालकै भएकाले कुन्तीलाई छोरा हुर्काउने जिम्मा दिएर माद्री मरिन्। पाण्डु बितेको खबर हस्तिनापुरमा पनि पुग्यो। भीष्म आश्रममा पुगेर कुन्ती र सबै पाण्डुका छोराहरू लिएर फर्किए। यसरी पाण्डुका 5 भाइ र धृतराष्ट्रका 100 भाइलाई हुर्काउने बढाउने जिम्मा पनि भीष्मलाई आइपर्यो। पाण्डव र कौरव दुवैलाई शिक्षा। कौरव पाण्डव दुवैलाई राम्रो शिक्षा दीक्षाको प्रबन्ध गर्नु पर्यो। यो जिम्मा पनि भीष्मले नै लिनु पर्यो। उनले कृपाचार्य शिक्षक नियुक्ति गरेर तिनीहरूको शिक्षाको प्रबन्ध मिलाए। एक दिनको कुरा हो, संयोगले द्रोणाचार्य हस्तिनापुरको बाटो फर्कँदै थिए। त्यसै बेलामा कौरव पाण्डवका केटाहरू बल खेल्दै थिए। बल अलि गहिरो कुवामा खस्यो। केटाहरूले बल निकाल्न निकै प्रयास गरे तर सकेनन्। द्रोण यो दृश्य हेरेर उभिरहे। केही समयपछि उनले त्यो बल बाहिर निकाल्न मद्दत गरे। उनले पहिलो बाण बलमा रोपे अनि त्यही बाणमा अर्को बाण अड्याए। यसरी त्यो भकुण्डो बाहिर निकाले। यो खबर भीष्म कहाँ पुग्यो। राजकुमारहरूको भनाइअनुसार त्यो व्यक्ति द्रोणाचार्य होलान् भन्ने अनुमान लगाउँदै उनी त्यहाँ आइपुगे। नभन्दै ती व्यक्ति द्रोणाचार्य नै रहेछन्। भीष्मले द्रोणाचार्यको ठुलो आदर गरे। उनलाई अतिथि गृहमा ल्याएर राखे। उनलाई खाने बस्ने प्रबन्ध पनि गरिदिए। रहँदा बस्दा द्रोणाचार्यले कौरव पाण्डवको शिक्षा दीक्षामा सहयोग गर्न मन्जुर गरे। उनलाई भीष्मले 5 गाउँ दिए र पाण्डव कौरव दुवै थरीलाई उनकै जिम्मा लगाइदिए। पाण्डवहरू कौरवभन्दा तेज निस्किए। शिक्षा बल जेमा पनि दुर्योधन र उनका भाइहरू तल परे। यसैमा अलि ईर्ष्या बढ्न थाल्यो। अब राम्रो उपायले उनीहरूलाई जित्न नसकेपछि जुनसुकै नराम्रो उपाय अपनाउन पनि उनीहरू पछि नपर्ने भए। यसरी शिक्षा दीक्षाकै क्रममा र आफ्ना भाइहरू पछाडि परेपछि पाण्डव पक्षलाई समाप्त गर्न नराम्रो उपाय अपनाउन पनि पछि नपर्ने अवस्थामा दुर्योधन पुगे। शिक्षामा कौरव पक्ष अलि पछि पर्दै गयो। उनीहरूमा ईर्ष्या बढ्दै गयो। सधैँजसो प्रतियोगितामा दुर्योधन पक्षले हार्दै गयो। त्यसैले एक दिन दुर्योधन, दुशासन आदि मिलेर भीमसेनलाई मार्ने योजना बनाए। यो षड्यन्त्र अत्यन्त डरलाग्दो थियो। यो नै कौरव र पाण्डव पक्षको मनमुटापको पहिलो कारण थियो। पाण्डव र कौरव पक्षका सबै विद्यार्थीहरू नदीमा पौडी खेल्न जाने भए। सबै रमाइरहेका थिए। पौडी खेल्नु त्यस बेला पनि एक प्रकारको शिक्षा नै थियो। त्यहाँ एक प्रकारको वनभोज नै थियो। खानपिन सबै कुराको बन्दोबस्त भएको थियो। खेल समाप्त भयो। घुमफिरबाट सबै थाके। अब खाना खाने समय भयो। सबै आए। सबैजना रमाई रमाई खाना खान थाले। दुर्योधन यही मौका कुरिरहेका थिए। खाना खाँदा भीमसेनलाई 20 हालेको लड्डु दियो। कसैलाई थाहा भएन। खाने काम सकियो। फेरि सबैजना पौडी खेल्न दौडिए। मध्य दिन गर्मी थियो। पानीमा डुब्नु ज्यादै आनन्द लाग्ने काम थियो। पौडी खेल्दा खेल्दै भीमसेन लट्ठिए। उनलाई खानासँगै खुवाइएको विषको प्रभावले लट्ठ्याएको थियो। उनी पानीमा डुबे। त्यसबेला उनलाई नागले डस्यो। विषको औषधि विष नै हुन्छ भने झैँ उनलाई त त्यो डसाइले होसमा आउन सहयोग गर्यो। यता त्यस बेलासम्म सबै घर फर्किसकेका थिए। भीमसेन मात्र हराए। दुर्योधन भीमसेन मरे होला भनी दङ्ग थिए भने दुशासन मख। त्यहाँ सबैले भीमसेन पहिले नै फर्किएछन् कि भनी सम्झिए। घर पुगेपछि पो थाहा भयो उनी त फर्केकै रहेनछन्। अब हल्ली खल्ली मचियो। भीमसेन हराएको हुनाले सबै चिन्तित भए। भीमसेनलाई खोज्न युधिष्ठिर र उनका भाइहरू निस्किए। उनी दुर्योधनकै बेमानमा परे कि भन्ने लाग्यो। यस्तैमा कुन्तीलाई ठुलो चिन्ता पर्यो। उनलाई के गरौँ कसो गरौँ झैँ भयो। उनी आत्तिएर विदुर भएको ठाउँमा पुगिन्। उनले आत्तिँदै भीमसेन हराएको खबर विदुरलाई सुनाइन्। कतै दुर्योधनको बेइमानीमा पर्यो कि भनी शङ्का गरिन्। विदुरले कुन्तीलाई सम्झाउँदै भने, भाउजू, यो कुरा हुन सक्छ।
तर अरूलाई नभन्नु होला। महाराजको चित्त दुख्न सक्छ, तर तपाई हामी भने दुर्योधनबाट सतर्क नै हुनुपर्छ। हजुरका छोराहरू दीर्घजीवी छन्, भीमसेन आउँछन्, चिन्ता नगर्नुहोस्। उसको खोज खबरको लागि मैले मान्छे पठाएको छु। यति भन्दा नभन्दै भीमसेन आइपुगे, उनको साथमा अरू भाइहरू पनि आइपुगे। एक दिनको कुरा हो, द्रोणाचार्यले सबै राजकुमारहरूलाई अगाडि राखेर भने, राजकुमारहरू हो, म तिमीहरूलाई सबै कुराको शिक्षा दिन्छु, तर तिमीहरूले पनि मेरो मनको इच्छा पूरा गरिदिन सक्नुपर्छ। तिमीहरूले मलाई त्यस्तो विशेष केही दिनु पर्दैन, खालि मैले भने जस्तो सिकाउँछु त्यो जानेर सिकेर मेरो मनलाई खुसी पारिदिनुपर्छ। यस्तो गर्न सक्ने को छ ल भन। यो सुन्दा सबै छक्क परे, सबै मुखामुख गर्न थाले। त्यसै बेला अर्जुन झुरुक्क उठेर गुरुको इच्छा पूरा गर्न सक्छु भनी तम्सिए। अर्जुनको यस्तो फुर्ती देख्दा द्रोणाचार्य दङ्ग भए। यसै बेलादेखि द्रोणाचार्यले अर्जुनलाई अरूलाई भन्दा विशेष शिक्षा दिएका थिए। त्यसै बेलादेखि अर्जुन अरूभन्दा अलि बढी जाँगरिला फुर्तिला पनि बनेका थिए। एक दिनको कुरा हो, खाना खाँदा खाँदै झ्याप्प बत्ती निभ्यो। अर्जुनका लागि भने यो अनौठो घटना भयो। खाना खाँदा अँध्यारोमा पनि हात मुखमै गयो। त्यसै बेला सायद अभ्यास भयो भने अँध्यारोमा पनि बाण सही निशानामा लगाउन सकिन्छ होला भन्ने कुरा उनको मनमा लाग्यो। यसै समयदेखि उनले राति बाणको अभ्यास गर्न थाले। एक दिन रातको समय बाण हानेको आवाज आयो। केही समय त्यो आवाज सुनिरहे। गुरु द्रोणाचार्य आफ्नो ओछ्यानबाट उठे र त्यो आवाज आएको स्थानतर्फ अगाडि बढे। त्यहाँ पुग्दा त अर्जुनलाई यसरी अभ्यासमा लागेको देखि उनी ज्यादै प्रसन्न भए। उनले तत्कालै अर्जुनलाई आशीर्वाद दिएर भने, अर्जुन, यो लोकमा तिमी बराबर धनुर्धर अरू कोही हुने छैन। तिम्रो उत्साहदेखि म अत्यन्त खुसी भएँ। अब म तिमीलाई अलौकिक शास्त्रको शिक्षा दिन्छु। यसरी भोलिपल्टदेखि अर्जुनले घोडा, हात्ती, रथ आदिमा सवार भएर कसरी बाण चलाउने भन्ने बारे शिक्षा पाउन थाले। यसरी अर्जुनलाई उनको जाँगरले नै अगाडि बढायो। उनी जाँगरिला, फुर्तिला, बुद्धिमान र शिष्ट स्वभावका भएकै कारणले यस लोकका विशिष्ट धनुर्धरमा गनिए। गुरु कृपाचार्य र द्रोणाचार्यको रेखदेखमा हस्तिनापुरको पाठशाला राम्रोसँग चलेको थियो। खास गरी गुरु द्रोणाचार्यले अलौकिक शास्त्रको शिक्षा दिन्छन् भन्ने प्रचार भएकाले विभिन्न देशका राजकुमारहरू त्यहाँ शिक्षा लिन आउन थाले। उक्त विद्यालयको नाम सबैतिर फैलियो। यसरी सो विद्यालयले नाम कमाएको सुनी भीष्म पनि द्रोणाचार्यको विद्यालयमा गए। उनले राजकुमारहरूको परीक्षा लिने सुरु गरे। सबै राजकुमार आआफ्नो धनुबाण लिएर आए। सबैले आआफ्नो सिप देखाए, तर त्यहाँ अर्जुनको जस्तो विशेष क्षमता कसैको देखिएन। भीष्म पनि अर्जुनको प्रशंसा नगरी बस्न सकेन। तिमी बराबर धनुर्धर अरू कोही हुने छैन भनी भीष्मले अर्जुनको प्रशंसा गरे। गुरु द्रोणाचार्य र कृपाचार्य पनि अर्जुनको योग्यतामा ज्यादै खुसी थिए। केही समयमा महाराज धृतराष्ट्रका सारथीका छोरा वासुसेन अर्थात् कुन्तीका अज्ञात छोरा कर्ण त्यसै बाटो हुँदै घर फर्कँदै थिए। अर्जुनको प्रशंसा सुन्दा उनलाई अलि असह्य भयो। उनी अलि घमण्डी र अरूको प्रशंसा सुन्न नचाहने स्वभावका थिए। उनले पनि अनुमति पाए, आफ्नो सिप प्रदर्शन गर्ने कुरा जनाए। उनलाई पनि त्यो मौका दिइयो। कर्णले आफ्नो सिप शक्ति देखाउँदा सबै छक्क परे। सबैले कर्णको प्रशंसा गरे। त्यहाँ सबभन्दा बढी खुसी त दुर्योधन नै भए। कर्णले आफ्नो क्षमता अर्जुनको भन्दा बढ्ता भएको कुरा जनाए। यदि मल्ल युद्ध हुने हो भने त अर्जुनको इज्जत सखापै हुने कुरा गरेर अर्जुनलाई हेपे। दुर्योधन अर्जुन र कर्णको मल्ल युद्ध गराउन कसिए। यसका लागि भीष्मसँग प्रस्ताव राखे। कृपाचार्यले यो कुरा मन्जुर गरेनन्। अर्जुन चन्द्रवंशी छेत्री हुन्। एउटा छेत्रीले अज्ञात पटुवासँग लड्नु राम्रो होइन। वासुसेनले पनि आफू छेत्री भएको प्रमाण दिनु पर्यो अनि मात्र त्यस्तो प्रतियोगिता सम्भव हुन्छ भनी जनाए। कर्ण निराश भए। यसै मौकामा भीमसेनले, कर्ण, तिमी छेत्री होइनौ, तर पनि छेत्रीकै स्वभावमा बसेका छौ, यो त सुहाएन नि भनी अलि झिस्काए। यो वचन कर्णलाई ज्यादै बिझ्यो। उनी आफ्ना आमा बाबु पत्ता लगाउन हिँडे। यसै क्रममा कर्णले धेरै समय बिताए। यत्र तत्र भौतारिए, तर कसैले पनि उनको वास्तविक वंश पत्ताउन सकेनन्। उनी निराश भए। उनी आत्महत्या गरेर मर्न गङ्गामा पुगे। गङ्गामा डुब्न तयार हुँदा उनलाई भगवान् सूर्यले रोके।
तिमी मेरा छोरा हौ, यसमा शङ्का नगर भनी भगवान सूर्यले सम्झाए। कर्णले सूर्यसँग आफ्नी आमाबारे सोधे। सूर्यले यसको स्पष्ट जवाफ दिएनन्। उनले एउटा कपडा दिए र भने, जसले यो कपडा लगाउन सक्छ तिनी नै तिम्री आमा हुन्। यो कपडा तिम्री आमा बाहेक अरू कसैले पनि लगाउन सक्दैन। सूर्य अन्तर्ध्यान भए। कर्ण फर्केर आए। यता दुर्योधन कर्णलाई खोज्दै थिए। उनी कर्णलाई आफ्नो साथी बनाउने सुरमा थिए। समय बित्दै गयो। समयले बालकलाई जवान बनाउँदै गयो। एक दिन कर्णलाई दुर्योधनले अङ्ग देशको राजा बनाए। कर्ण एउटा देशको राजा बने। एक दिनको कुरा हो, द्रोणाचार्य आफ्ना चेलाहरूलाई लिएर जङ्गलमा शिकार खेल्न गएका थिए। जङ्गलमा पुगेपछि एउटा मृग भेटियो। त्यस मृगलाई लखेट्दै जाँदा तिनीहरू एकलव्यको आश्रम नजिक पुगे। त्यस बेला एकलव्य ज्यादै मलिन थिए। उनी दुब्ला पातला थिए। उनको जिउमा मृग चर्म थियो, त्यसैले उनी एउटा जनावर जस्तै देखिएका थिए। उनलाई देख्नासाथ कुकुर भुक्न थाल्यो। एकलव्यले बाण हानेर कुकुरको मुखभरि बाणको बुझो लगाइदिए। कुकुर त मुखभरि बाण लिएर पो आयो। यो कुरा द्रोणाचार्यलाई भने। यस्तो केटा को होला त भनी जङ्गलमा खोजियो। आखिर द्रोणाचार्यले उनलाई भेटे। साथमा अर्जुन पनि थिए। पत्ता लाग्यो, यो केटा त निषाद राजको छोरा पो रहेछ। उसले आफूलाई द्रोणाचार्यकै चेला भनी बतायो। ऊ एकपटक हस्तिनापुरमा शस्त्रास्त्र विद्या सिक्न आएको थियो। त्यस समय क्षेत्रीय कुमारहरूसँग शस्त्रास्त्र विद्या सिकाउन मिल्दैन भनी उनलाई त्यहाँबाट फर्काइएको थियो। बुझ्दा त तिनै निषाद राजको छोरा एकलव्य पो रहेछन्। द्रोणाचार्य एकलव्यलाई अर्जुन भन्दा सिपालु धनुर्धर बनाउन चाहँदैनथे। यहाँ उनले अलि कपटी राजनीति खेले। उनले एकलव्यसँग, तिमीले मलाई नै गुरु मानेछौ, अब गुरु दक्षिणा दिन्छौ कि भनी सोद्धा एकलव्यले, हजुरले जे मागे पनि दिन्छु भने। यसै मौका पारी उनले दाहिने हातको बुढी औँला देऊ भने। एकलव्यले पनि तुरुन्तै आफ्नो हातको औँला काटेर गुरुलाई दिए। यसरी द्रोणाचार्यले छल गरेर एकलव्यलाई कमजोर गराई अर्जुनलाई खुसी गराए। वास्तवमा यो द्रोणाचार्यको बेइमानी थियो। पाण्डव कौरव सबै राजकुमारहरूको शिक्षा पुरा भयो। अब परीक्षा लिनुपर्ने दिन पनि आयो। एक दिनको कुरा हो, गुरु द्रोणाचार्यले एउटा रुखको हाँगामा एउटा काठको चरा झुन्ड्याए। उनले सबै विद्यार्थीलाई चराको आँखामा बाण लाउनु पर्ने कुरा बताए। सबभन्दा पहिला युधिष्ठिरलाई उनले बोलाए। उनले युधिष्ठिरलाई तयार हुन भने। उनी तयारै थिए। उनलाई गुरुले, तिमी त्यस हाँगामा के देख्छौ भनी सोधे। युधिष्ठिरले रुख, हाँगा, चरा सबै देख्छु भने। उनलाई बाण हान्न भनियो र उनले धनु तानेर बाण चलाए। निशाना ठिक लागेन। त्यसपछि युधिष्ठिरलाई हटाए। त्यसपछि दुर्योधन, भीष्म, दुशासन आदिलाई बोलाइयो। तर सबैको हालत एउटै भयो। सबै निशाना मार्न असफल भए। अब अर्जुनको पालो आयो। उनलाई पनि यही प्रश्न सोधियो। उनले चराको आँखा बाहेक अरू केही देख्दिन भने। उनलाई बाण हान्न भने। बाण आँखैमा लाग्यो। गुरुले अर्जुनको प्रशंसा गर्नुभयो। यसरी यो परीक्षामा पनि अर्जुन नै सर्वश्रेष्ठ ठहरिए। पाण्डव पक्षमा खुसियाली छायो भने कौरव पक्ष दुर्योधन आदिलाई पर्नु पिर पर्यो। उनीहरू ईर्ष्याले जले। अब पाण्डवलाई कसरी सिध्याउने भन्ने योजनामा उनीहरू लागे। केही समयपछि अर्जुन फेरि द्वारका पुगे। उनी सुभद्रालाई साथै लिएर गएका थिए। द्वारकामा उनको सम्मान बढ्नु स्वाभाविक थियो। उनी भगवान् श्रीकृष्णका पनि ज्वाइँ बनेका थिए। बडो आनन्दसँग उनी समय बिताइरहेका थिए। उनले खाण्डव वन जलाउँदा केही अनौठा हतियार भेटाएका थिए। त्यसैले अब त आफूभन्दा शक्तिशाली कोही पनि छैन कि भन्ने भान उनलाई भयो। उनी आवश्यकभन्दा बढी नै घमण्डी जस्ता भएका थिए। यो छनक भगवान् श्रीकृष्णले पनि पाउनु भएको थियो। अर्जुनको घमण्ड तोड्न भगवान् श्रीकृष्ण मनमनै योजना बनाउँदै हुनुहुन्थ्यो। एक दिनको कुरा हो, दरबारको मन्दिरमा एउटा ज्यादै राम्रो फुल देखियो। त्यो फुल देखेर सत्य भामालाई अरू पनि यस्तै फुल फुलाउन पाए हुन्थ्यो भन्ने लाग्यो। उनी यस्तै फुल ल्याइदिन जिद्दी गर्न लागिन्। श्रीकृष्णले यो काम अर्जुनलाई अराउनु भयो।
यस्तो फूल कदली बाटिकामा पाइने कुरा पनि उहाँले बताउनु भयो। श्रीकृष्णको आज्ञा मान्न अर्जुन सधैँ तयार थिए। उनी उक्त फूलको खोजीमा कदली बाटिकातर्फ लागे। निकै समयपछि त्यो जङ्गलमा पुगे। जङ्गलकै एक भागमा फुलै फूलले ढाकिएको एउटा बगैँचा देखे। यो देख्दा उनको मन रमायो। उनी दङ्ग परे। उनी त हेरेको हेरै भए। यस्तो अनौठो बगैँचा उनले आजसम्म पनि देखेका थिएनन्। बडो मजाले फूल झार्न लागे। बगैँचाको सुरक्षाका लागि त्यहाँ बाँदर सैन्य खटिएको थियो। उनीहरूले फूल नझार्नु भन्दा अर्जुनले टेर पुच्छरै लाएनन्। झगडा पर्यो। अर्जुन बाँड चलाउन लागे। सबैको भागा भाग भयो। केही सिप नलागेपछि सबै हनुमान भएको ठाउँमा पुगे। एउटा फुच्चे मानिसले बगैँचामा उपद्रो मचाएको कुरा गरे। सबै वृत्तान्त सुनेपछि वायुपुत्र हनुमान आफै आए। म जुन फूल चढाएर भगवान रामको पूजा गर्छु त्यही फूल झारेर जथाभावी गर्ने तिमी को हौ? म हनुमान हुँ भनी आफ्नो परिचय पनि दिए। उनले सम्झाउँदै भने, तिमीलाई निकै शक्तिशाली छु भन्ने लागेको होला, व्यर्थमा घमण्ड नगर। अर्जुनले जवाफमा भने, हो, तिमी रामचन्द्रको दास हौ। तिमीले समुद्रमा पुल पनि बनाएका थियौ। म त त्यस्तो जाबो पुल बाँडैले बनाउन सक्छु। त्यस्तो जाबो ढुङ्गा बटुल्न पर्छ र भनी ऊ झनै धाक लगाए। अर्जुन त निकै चढेका पो रहेछन् त भन्दै उनले अर्जुनलाई समुद्र किनारमा पुर्याएर पुल बनाउन लगाए। पुल तयार भयो। अर्जुनले हनुमानलाई त्यो ढुङ्गे पुल भन्दा यो पुल दोब्बर बलियो भएको धक्कु लगाए। हनुमानलाई त्यो पुलमा हिँड्न पनि लगाए। यता हनुमानले पनि एउटा अजङ्गको पहाडै उठाए। उनी आफैले यामानको रूप धारण गरे। पुलमा चढे तर पुल भाँचिएन। त्यहाँ श्रीकृष्णले बल दिएका थिए। हनुमानले यो कुरा बुझे। उनले श्रीकृष्णको आराधना गरे। हनुमानको प्रार्थनाले खुसी भई श्रीकृष्ण त्यहीँ आइपुग्नु भयो। अब फेरि हनुमान त्यो पुलमा चढ्दा पुल त भताभुङ्ग भयो। त्यसै बेला श्रीकृष्णले हनुमानजीको तारिफ गर्नुभयो। हनुमान ज्यादै शक्तिशाली छन्, त्यसैले यस्तो बाणको पुल त ख्याल ख्याल मात्र हो। उनी यस्तो शक्तिशाली भएर पनि उनमा कति पनि घमण्ड छैन। उनी भलाद्मी छन्, सज्जन छन्, त्यसैले घमण्ड त मूर्खको कुरा हो। हेर अर्जुन, घमण्ड गर्नु व्यर्थ छ भनी भगवान् श्रीकृष्णले अर्जुनलाई सम्झाउनु भयो। अर्जुनको पनि चित्त बुझ्यो। उनी पनि हनुमानसँग फूल मागेर बिदा भए।